जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा यो कलयुग मा तुलसे समान मोक्ष दाइने अरु छैन भन्दै भन्नुहुन्छ तुलसे तिला दर दरवैश्च एक कुर्वन्ति च तर्पणम तत्फलम कोटि गुणितम चातुर्मास्य विशेषतः तुलसे तिल कुश ये तीनटा थोक मिलाएर कुर्वन्ति कुर्वन्ति च तर्पणम जसले तर्पण गर्दछ तत्फलम कोटि गुणितम त्यसले गरेको तर्पण पिण्ड करोडौँ गुना फल दिनेवाला हुन्छ भनेर पद्म महापुराणको 64 अध्यायको 80 श्लोकमा वर्णन आएको छ। यहाँ अरू पनि धेरै श्लोकहरू छन्। 88 अध्यायमा पनि तुलसीको प्रसङ्ग आएको छ। अब यहाँ भगवान् तुलसीका विषयमा केही प्रसङ्ग भन्नुहुन्छ। श्रीकृष्णले तुलसीका विषयमा चर्चा उठाउनु भएको छ। श्रीकृष्ण उवाच, भगवान् भन्नुहुन्छ, समार्जनम गृहे विष्णु स्वस्तिका आदि निवेदनम विष्णु पूजन प्रकुर्वन्ति जीवान मुक्ता तते नरा। जसले तुलसी पत्रका जलद्वारा घरलाई निर्मल पवित्र गर्दछ अनि विष्णु घरलाई समार्जनम गृहे विष्णु स्वस्तिका आदि निवेदितम स्वस्ति वैदिक स्वस्ति वाचन पूर्वक तुलसीका जलले घरलाई छिड्दछ त्यो घर पवित्र हुन्छ। भगवान् विष्णु प्रसिद्ध प्रसन्न हुनुहुन्छ भन्नुहुन्छ। त्यस्तै स्नानम जागरणम दीपम तुलसी वन सेवनम, त्यसै गरेर स्नान गर्नु, तुलसीले राति जागरण गर्नु अनि तुलसीको सेवा गर्नु कार्तिक महिनामा यो असाध्यै महत्त्वपूर्ण हुन्छ भनेर कार्तिक व्रत प्रकरणमा पनि पद्म पुराणको उत्तरखण्डको 89 अध्यायको 13 श्लोकमा वर्णन गर्नुभएको छ। मम द्वारे त्वया पूर्वं तुलसी वाटिका कृता तस्मा अयम कल्प वृक्षस तवाङ्गण गता सुबे। हे देवी, पूर्वकालमा तिमीलाई मेरो गोलोकका द्वारमा वाटिका बनाएर पूजा गरेको थियो, त्यही भएर तिमी वृक्ष रूपमा अहिले वृन्दावन धाममा नित्य विराजमान छौ भनेर भगवान् श्रीकृष्णले त्यहाँ तुलसीको प्रशंसा गर्नुभएको छ। अब अगाडि गएर कार्तिक महिनाको व्रतको प्रसङ्गमा 105 अध्यायमा 105 अध्यायमा कार्तिक्य ध्यापने विष्णु तस्मात् पूजा विधीयते तुलसी मूले देशे तु प्रीतिदाया दासयत स्मृता। कार्तिक महिनाको व्रतको उद्यापन गर्दा पनि तुलसीका मठमा नै उद्यापन गर्नु भनेर यहाँ बताउनु हो। तुलसी काननम राजन गृह यस्य वतिष्ठते तद्गृहं तीर्थरूपं तु नायाति यम किंकरः। तुलसी काननम राजन, हे राजन, तुलसीका वनमा गृहस्थले घरका छेउमा तुलसी लगाएर तुलसीको वन लगाउँछ। तुलसी काननम राजन गृह यस्य वतिष्ठते, जसका घरको नजिकै तुलसीको वन हुन्छ वन लगाउँछ। तद्गृहं तीर्थरूपं तु नायाति यम किंकरः, त्यो घर तीर्थरूप हुन्छन्, त्यहाँ यमराजका दूत कहिल्यै पनि भुलिएर पनि आउँदैनन्। सर्व पापहरं पुण्यं कामदं तुलसी वनं रोपयन्ति नर श्रेष्ठा नते पश्यन्ति भास्करिं। सर्व पापहरं पुण्यं कामदं तुलसी वनं, तुलसी वनले सम्पूर्ण पापलाई हरण गर्छ र जे चितायो त्यही दिन्छ। त्यस्तो तुलसी वन रोपयन्ति नर श्रेष्ठा, त्यही त तुलसी सम्पूर्ण पापलाई नाश गर्ने र सम्पूर्ण कामनालाई वरदान दिन सक्ने, त्यति तुलसीको बगैँचा जसले आफ्ना घरमा लगाउँछ न ते पश्यन्ति भास्करिम, त्यसले यमराजलाई देख्नु पर्दैन भन्नुहुन्छ। दर्शनम नर्मदा यस्तो गङ्गा स्नानम तथैव च तुलसी वन संसर्ग समम्मेत त्रयम स्मृतम। ल हेर्नुहोस्, नर्मदामा
नर्मदा को दर्शन, गंगा को स्नान, तुलसी वन को दर्शन, यो तीनटा असाध्य दुर्लभ मानिएको छ भन्नुहुन्छ। नर्मदा को दर्शन, गंगाजी को स्नान, तुलसी वन को सेवा असाध्यै महत्त्वपूर्ण, यी तीनटा कुरालाई मानिएको छ। रोपणात् पालनात् सेका दर्शनास्पर्शनान्नाम् तुलसी दहते पापम वाङ्मन काय संचितम। पद्म महापुराण को 105 अध्याय को 12 श्लोक में भन्नुहुन्छ, रोपणात् पालनात् सेचनात् दर्शनास्पर्शनात्। जसले तुलसी रोप्छ, तुलसी को पालन गर्छ, तुलसी में पानी लगाउँछ, तुलसी को दर्शन गर्छ, तुलसी को स्पर्श गर्छ, तुलसी दहते पापम, त्यसका सारा पापे तुलसीले खरानी बनाइदिनुहुन्छ। बाङ मन काय संचितम, बाङ वाणी मन द्वारा, काया द्वारा उत्पन्न भएको संचित पाप तुलसी को स्पर्शले, दर्शनले, रोप्नाले, जल लाउनाले, स्पर्श गर्नाले सारा पाप नाश हुन्छ। तुलसी मन्दरे भेरिय कुर्याद हरिहरार्चनम्, न स गर्वम गृहम याति मुक्ति भागी न संशय। जसले तुलसी मन्दरी द्वारा हरि भगवान को पूजा गर्छ, न स गर्व गृहम याति, उसले आमा को गर्भरूपी घर में जानु पर्दैन, मुक्ति भागी न संशय, मुक्ति को भागी हुन्छ भन्नुहुन्छ। पुष्करादि नितीर्थानी गंगाद्या सरिता तटा वासुदेवा दयो देवा तिष्ठन्ति तुलसी दले। पुष्करादि तीर्थानि, सम्पूर्ण पुष्कर आदि तीर्थ, गंगा आदि नदीहरू, वासुदेव आदि देवताहरू तिष्ठन्ति तुलसी दले, सारा तुलसीका दलमा आएर बस्नुहुन्छ। ल हेर्नुहोस्, तुलसी मन्दरे युक्तो यदि प्राण विमुञ्चते विष्णु सायुज्य माप्नोति सत्यम सत्यम निपत्तमः। हे राज, हे महाराज, तुलसी को मन्दरले युक्त भएर जसले प्राण छोड्छ त्यो विष्णु सायुज्यमा आप्नोति, ऊ वैकुण्ठ जान पाउँछ। म सत्य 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 भन्छु, यसमा शंका छैन। तुलसी मन्दरी यो थाप्लामा राखेर, शिरमा राखेर जसले प्राण छोड्छ ऊ विष्णु सायुज्यमा आप्नोति, विष्णुको जस्तै आयु भएर भगवत धाम प्राप्ति उत्तमम। मैले सत्य सत्य भनेको ठट्टा गरेको, मजा गरेको, ढाँटेको होइन, म सत्य सत्य तिमीलाई भन्दछु। तुलसी मृतिका लिप्तो यस्तो प्राणान् विमुञ्चते यमोपि नेक्षते सक्तो युक्तम पाप सतैरपि। तुलसी मृतिका लिप्तो, तुलसीका माटोले, तुलसीका मठको माटाले शरीर लेपिएको छ, र यस्तो प्राणान् विमुञ्चते, त्यो माटो दलेको थियो त्यही बेला मरौ, या तुलसीका फेदको माटोको टिको लगाएको छ, चन्दन लगाएको छ, मरौ त्यो भने यमोपि नेक्षितुम सक्तो। यमराज हेर्न पनि सक्दैन, अरू त के कुरा लाने ओर्ने, पिट्ने कुट्ने, नरक लाने त कुरै छोडिदिनु हो। यमोपि नेक्षितुम सक्तो हो युक्त पाप सतैरपि, सयौँ पापले ढाडिएको भए पनि, पापै पापले भरिभराउ भए पनि, यमराज यमोपि नेक्षितुम सक्तो हो, यमराज हेर्न पनि सक्दैन, लाने कुरा त परै छोडिदिनु हो। तुलसी काष्ठ काटजम यस्तो चन्दनम धारयन् नरः तद्दिय नस्पृशेत पापम क्रियमामपि हयत। तुलसी काष्ठजम यस्तो, तुलसीका काठबाट उत्पन्न भएको चन्दन धारण गरेको, तुलसीको चन्दन लेप गरेको मान्छे तद्दिह नस्पृशेत पापम, त्यसको देहलाई पापले छुन सक्दैन। क्रियामाण मपि हयत, अरे क्रियामाण कर्म पहिला गरेको पाप छ भने पनि त्यो दयत सारा नाश भएर जान्छन् भन्नुहुन्छ। तुलसी विपिने छाया यत्र यत्र भवेत निप तत्र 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 श्राद्धम प्रकर्तव्यम पितृणाम दत्तम अक्षयम। त यो तुलसीको छाया जहाँ जहाँ छ, यो अगाडिका अध्याय पनि यो श्लोक आएको थियो, फेरि यो पद्म पुराणको उत्तरखण्डको 105 अध्यायको 18 श्लोकमा पनि यो पुनर्दोहोरिएको छ। तुलसी विपिना छाया यत्र यत्र भवेन नृप, हे राजा, जहाँ जहाँ तुलसीको छाया हुन्छ तत्र श्राद्धम प्रकर्तव्यम,
त्यहाँ श्राद्ध गर्नले पितृनाम दत्तम अक्षयम पितृलाई दिएको छ, अबै अक्षय हुन्छ त्यहाँ श्राद्ध गर्नु पर्दछ भनेर यसरी तुलसीको महिमा यहाँ पनि व्यापक बताउनु भएको छ। धात्री फलम त तुलसी मृत्तिका द्वारको भवा यस्य देह स्थिता नित्यम सजीव जीवन मुक्त उच्यते हे। जसका शरीरमा तुलसीको फेदको माटा छ, द्वारकामा उत्पन्न भएको गोपी चन्दन छ, त्यो व्यक्ति यस्य देह स्थिता नित्यम, त्यो जसका शरीरमा तुलसीका मृत्तिका र गोपी चन्दन रहन्छ त्यो जीवन मुक्त भएर जान्नु भन्नुभयो। अगाडि यसै गरेर तुलसीको यहाँ धेरै चर्चा छ, यो पनि मैले तपाईँहरूलाई बताएँ। अब अगाडि गएर यहाँ पनि एउटा श्लोक आएको छ, पद्म महापुराणको उत्तरखण्डको 108 अध्यायमा, 108 अध्यायको 12 श्लोकमा, विष्णु सुक्ते न सस्नाप्य तुलसी मञ्जरी दलय तुलसी पूजया तस्य रत्न पूजाम तथा कृतम। विष्णु सुक्ते न सस्नाप तुलसी मञ्जरी दलय, जसले पुरुष सुक्तद्वारा विष्णु सुक्तद्वारा तुलसी मञ्जरी युक्त भगवानलाई अभिषेक गर, उसले सारा पूजा गरेको विधिवत पूजा गरेको पुण्य प्राप्ति गर्दछ भनेर यो पद्मपुराणको उत्तरखण्डको 108 अध्यायको 12 श्लोकमा वर्णन भयो। अब अगाडि उत्तरखण्डको 12 अध्यायमा पनि दुई चारवटा श्लोक तुलसीको आएको छ, के भन्नुहुन्छ भने का माघ र कार्तिक महिनाको द्वादशीमा वनस्पति नाम तुलसी मासानाम कार्तिक प्रिय। वनस्पतिहरूमा तुलसी र महिनाहरूमा कार्तिक मलाई असाध्यै प्रिय छ र व्रतहरूमा एकादशी प्रिय छ भन्नुहुन्छ। अब अगाडि गएर पद्म महापुराणको उत्तरखण्डको 21 अध्याय, 121 अध्यायमा यहाँ शालग्रामको धेरै चर्चा छ जो तपाईँहरूले सुनिसक्नु भएको छ। अब यहाँ शालग्रामको प्रसङ्गमा तुलसीको पनि प्रसङ्ग आएको छ, माला युग्मं भवे भए यस्तो धाते तुलसी सम्भव बहते कण्ठ देशे तो कल्पकोटि दिवं बजे। जसका गलामा तुलसीको माला अनिखेर धात्री माला सुशोभित छ, त्यो कल्प कोटिसम्म स्वर्गमा गएर आनन्दपूर्वक बस्न पाउँछ भन्नुहुन्छ। संयमेन्द्रिय ग्रामम शालग्राम शिलार्चनम यकुर्या मानव भक्त्या पुष्पे पुष्पे स्वमेधनम। शालग्राम भगवानको पूजा चाहिँ तुलसी पत्रले एक एक पत्रले गर्छ भने एक एक पत्रमा पुष्पे पुष्पे स्वमेधजम पुष्प पुष्प अश्वमेध यज्ञ गरेको पुण्य प्राप्ति गर्दछ भन्नुहुन्छ। यो पद्म महापुराणको उत्तरखण्डको 121 अध्यायको प्रसङ्ग हो। सुराणाम च यथा विष्णु पुष्पाणाम तुलसी तथा तुलस्यानुदिने देवम योर्चयद गौडध्वजम। हेर्नुहो, सुराणाम च यथा विष्णु, देवताहरूमा विष्णु श्रेष्ठ हुनुहुन्छ, त्यसै गएर पुष्पहरूमा तुलसी श्रेष्ठ छ पत्रहरूमा। यस कारणले नित्य तुलसी पत्रद्वारा भगवान गौडध्वज भगवान श्रीकृष्णको पूजा गर। त्यसो गर्नाले के हुन्छ, जन्म दुःख जरा रोग मुक्तो सौ मुक्त माप्नु याद। त्यसो गर्नाले जन्म दुःख जरा बुढाइ रोग यी सबैबाट मुक्त हुन्छ र भगवत धाम प्राप्ति गर्दछ। तुलसी मालया विष्णु पूजितो ए न कार्तिके यमाक्षर कृतम मालम स्फुटम सौरे प्रमार्जते। कार्तिक महिनामा तुलसी मालया विष्णु पूजितो ए न कार्तिके, जसले कार्तिक महिना तुलसीका मालाद्वारा भगवान श्रीकृष्णको पूजा गर्छ भगवान साह्रै खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अगाडि भन्नुहुन्छ त्यसै अध्यायमा अगाडि 24 श्लोकमा भन्नुहुन्छ, कौस्तुभेन यथा प्रीतो यथा च वनमालया तुलसी दलेन सम्प्रीत कार्तिके च यथा हरिः। जसरी कौस्तुभ मणिद्वारा जसरी भगवान प्रसन्न हुनुहुन्छ, वनमालाद्वारा जसरी प्रसन्न हुनुहुन्छ, त्यसै गरी कार्तिक महिनामा तुलसी पत्रको माला लगाउनाले भगवान साह्रै खुसी हुनुहुन्छ भनेर यो पद्म पुराणको उत्तरखण्डको 121 अध्यायमा पनि तुलसीको चर्चा आएको प्रसङ्ग तपाईँहरूलाई मैले सुनाएँ। अब अगाडि केही
श्लोकहरू अझै तपाईहरुलाई म निवेदन गर्दै छु। अब यहाँ पनि तुलसीको चर्चा आएको छ। एक कंठ लग्न तुलसी नलिनाक्ष माला ए बाहु मूल परिचिन्त शंख चक्रा। एक कंठ लग्न तुलसी नलिनाक्ष माला ए बाहु मूल परिचिन्त शंख चक्रा। ए वाल लाट फलके लस दुर्द पुंड्रास ते वैष्णवा भुवन मा सुपवित्र यान्ति। पद्मपुराणको उत्तर खण्डको 125 अध्यायको यो 70 श्लोक हो। एक कण्ठ लग्न तुलसी जसका गलामा तुलसीको माला छ, कम्बल गट्टाको माला छ, दायाँ बायाँ भुजाहरूमा शङ्ख चक्रको चिन्ह छ, ललाटमा उर्द पुण्ड छ, वैष्णव तिलक छ, यस्ता भगवानका भक्त वैष्णवहरूले भुवन मासु पवित्र यान्ति, पृथ्वीलाई चाँडै पवित्र बनाउँछन्। तुलसीले त बनाउनु हुन्छ हुन्छ, तुलसी धारण गर्नेवाला भक्तले पनि संसारलाई पवित्र बनाउँछ भनेर यो श्लोकमा पद्मपुराणको उत्तर खण्डको 225 अध्यायको 70 श्लोकमा जो वर्णन आएको छ। अब अगाडि तुलसीको वर्णन गर्दै भन्नुहुन्छ, श्रीकृष्ण तुलसी मूले मृदमादाय भक्तिमान धारे उर्द पुण्डानी हरि तत्र प्रसिद्धति। ल भगवान श्रीकृष्णलाई प्रसन्न खुसी पार्ने कसैको इच्छा छ भने, भगवान श्रीकृष्णलाई आनन्द पार्छु प्रसन्न गराउँछु भनेर कसैको मनमा त सरल तर परात्पर परब्रह्म भगवान खुसी हुने एउटा मन्त्र आयो। यहाँ के भन्छ त यहाँमा, श्रीकृष्ण तुलसी मूले मृदमादाय भक्तिमान श्याम तुलसी, तुलसीका मोठको तुलसीका मठको मृतिका ल्याएर मृदमादाय भक्तिमान भक्तिपूर्वक तुलसीका मठको माटो ल्याएर धारित उर्द पुण्डाणी जसले द्वादश तिलक उर्द पुण्ड लगाउँछ हरि तत्र प्रसिद्धति, त्योसँग भगवान खुसी हुनुहुन्छ। ल हेर्नुहोस्, भगवान्लाई खुसी पार्ने सबैभन्दा सजिलो उपाय के रहेछ, तुलसीका मठको माटो ल्याउने, त्यसको चन्दन लाउने, भगवानको नाम जप्ने, त्यससँग भगवान साह्रै खुसी हुनुहुन्छ। यहाँ पनि तुलसीको महिमा हामीले श्रवण गऱ्यौँ। तुलसीका मालाको पद्मपुराणमा धेरै महिमा छ। तुलसी माला जे छ भगवानका प्रति महिमा गाइएको यो पद्मपुराण र नेपालका तमाम तीर्थहरूको सालग्राम र तुलसीको अति नै धेरै महिमा गाउने पुराण यदि छ भने यो पद्म महापुराण हो। अब हामी पद्मपुराणको पनि अन्तिमतिर आइपुगिसकेका छौँ। यहाँ ब्याजी भन्नुहुन्छ, इन्द्रादे देवते सर्वेश तुलसे भगवत्यसहे संसेव्या सर्वदा विप्र चतुर्भर्ग फल प्रदाह। तुलसी महारानी इन्द्रादी देवताहरूले सबैले तुलसीको पूजा गर्छन्, किन संसेव्या सर्वदा विप्र चतुर्वर्ग फलप्रदा, तुलसीको सेवा गर्नाले चतुर्विध पुरुषार्थ प्राप्ति हुन्छ, धर्म अर्थ काम मोक्ष चारै प्रकारका पुरुषार्थ प्राप्ति हुन्छन् साल तुलसीको सेवा गरेर। यस कारणले इन्द्रले पनि तुलसीको सेवा गर्नुहुन्छ, देवताहरू मरुद वायु सारा देवताहरूले तुलसीको सेवा गर्छन्, स्वयं लक्ष्मी पार्वती स्वयं राधाले पनि तुलसीको सेवा गर्नुहुन्छ, सीताजीले पनि रामले लक्ष्मणले वशिष्ठले भगवती पार्वतीले सारा देवी देव देवताहरूले तुलसीको आराधना गर्छन्। यहाँ व्यास भन्नुहुन्छ, इन्द्रादे देवते रे सर्वे तुलसी भगवत्यसहो संसेव्या सर्वदा विप्र चतुर्वर्ग फलप्रदा। चारै पुरुषार्थ दिनका लागि तुलसी समर्थ हुनुहुन्छ। स्वर्गे मर्ते च पाताले तुलसी दुर्लभा सताम। यो तुलसी वृक्ष भनेको स्वर्ग मर्त्य पातल तिनै लोकमा असाध्य दुर्लभ हुनुहुन्छ। चतुर्वर्ग फला प्राप्ति तस्याम भक्ति करोति वये। जसले तुलसीको भक्ति गर्छ उसले धर्म अर्थ काम मोक्ष यो चतुर्विध पुरुषार्थ प्राप्ति गर्दछ। जसलाई चारै प्रकारका पुरुषार्थ प्राप्त गर्ने इच्छा छ उसले अवश्य तुलसी महारानीको सेवा गरो भक्ति गरो। लयन यत्रैक तुलसी वृक्ष तिष्ठन् तिष्ठन्त्यपि च सत्तम तत्रैव त्रिदशा सर्वे ब्रह्मा विष्णु शिवादय। एउटा मात्रै पनि तुलसीको वृक्ष छ भने
यत्रैकस्तुलसी वृक्षा तिष्ठन्त्यापि सत्तमः तत्रैव त्रिदशा सर्वे ब्रह्मा विष्णु शिवादयः। एउटा मात्रै तुलसीको वृक्ष छ भने पनि घरमा त्यहाँ चाहिँ सारा देवताहरू ब्रह्मा विष्णु महेश्वर आदि सारा देवता तुलसीमा बस्नुहुन्छ। केशव पत्र मध्ये च पत्राग्रे च प्रजापते पत्र वृन्ते शिवस्तिष्ठे तुलस्याम सर्वदैव हि। ल हेर्नुहोस् के पत्रमा भगवान् केशव बस्नुहुन्छ, मध्यमा प्रजापति बस्नुहुन्छ, अनि पत्रका शिरमा भगवान् शिव सदा तुलसीमा निवास गर्नुहुन्छ, तसर्थ तुलसी सदा पूज्य हुनुहुन्छ। लक्ष्मी सरस्वती चैव गायत्री चण्डिका तथा सर्वसान्य देवपत्न्या तत्पत्रे शुभ बसन्ती छ। अरू को बस्छ भन्दाखेरि महालक्ष्मी त्यहाँ तुलसीका पाठमा बस्नुहुन्छ, मा सरस्वती तुलसीका पाठमा बस्नुहुन्छ, गायत्री तुलसीका पाठमा बस्नुहुन्छ, चण्डिका तुलसीका पाठमा बस्नुहुन्छ। ल हेर्नुहोस् भाइ, तुलसीको पूजा गर्दा पार्वतीको पनि पूजा भयो, सरस्वतीको पनि पूजा भयो, गायत्रीको पनि पूजा भयो, चण्डिकाको पनि पूजा भयो, सर्वसान्य देवपत्नी अरू पनि देवपत्नीहरू तत्पत्रेषु बसन्ती छ, तुलसीका पाठमा गएर बस्नुहुन्छ। ल हेर्नुहोस् लक्ष्मी सरस्वती चैव गायत्री चण्डिका तथा सर्वसान्य देवपत्न्या तत्र पत्रेषु बसन्ती च पत्रेषु बसन्ती च। तुलसीका पत्रमा लक्ष्मी सरस्वती गायत्री चण्डिका सर्वसान्य देवपत्न्या अरू पनि देवपत्नीहरू पत्रमा बस्नुहुन्छ, पत्रमा तुलसीका पत्रमा साक्षात लक्ष्मी महालक्ष्मी साक्षात महा सरस्वती साक्षात भगवती गायत्री वेदमाता गायत्री भगवती चण्डिका दुर्गा अन्य पनि सारा देवताहरू देवपत्नीहरू सारा तुलसीका पत्रमा गएर विराजमान हुन्छन्। त्यसै तुलसी तुलसी भनेको होइन भन्नुहुन्छ। इन्द्रोग्नि समनैश्चैव नैऋत्यर वरुणस्तथा पवनश्च कुबेरश्च तत्शाखायां वशं वसत् त्यपित्यमि। अब त्यस्तै गरेर इन्द्र अग्नि त्यहाँ वर्ण नैऋत्य त्यस्तै गरेर पवन वायु कुबेर सारा तुलसीका पातमा शाखा प्रशाखामा गएर बस्नुहुन्छ। आदित्यादि ग्रह सर्वे सूर्यादि आदित्यादि सारा ग्रहहरू त्यहाँ गएर बस्नुहुन्छ। सर्वे विश्वदेवा सर्वदा विश्वदेव विश्वदेवता विश्वदेव पनि त्यहाँ गएर बस्नुहुन्छ। बसवो मुनयश्चैव मुनिहरू पनि त्यहाँ गएर बस्छन् तथा देवर्षयो खिला अखिला देवर्षि ब्रह्मर्षि यशस्वी राजर्षि सारा तुलसीका पत्तामा निखिल पत्तामा विराजमान हुनुहुन्छ। कोटि ब्रह्माण्ड मध्ये तु यानी तीर्थानि भूतल यो ब्रह्माण्डमा यानी तीर्थानि भूतल यो ब्रह्माण्डमा जति तीर्थ छन् त्यो सबै तुलसीका पत्तामा गएर बस्छन्। तुलसी दलमाश्रित्य तान्येवानि बसन्ति वहे तुलसी दलमाश्रित्य तुलसीको दलको आश्रय लिएर अरू पनि धेरै देवी देवता त्यहाँ बस्नुहुन्छ। तुलसी सेवते यस्तो भक्तिभाव समन्वित सेविता सेविता अस्तेन तीर्थे तीर्थश्च देवा ब्रह्मादयश्च तथा। जसले तुलसीको भक्तिपूर्वक सेवा गरेको छ भक्तिभाव समन्वित भक्ति र भावले युक्त भएर भगवती पराम्बा तुलसी महारानीको सेवा गरेको छ जसले सेवन त्यस्तेन तीर्थाने त्यसले सारा ब्रह्माई देवता सहित ब्रह्माण्डमा भएका सारा तीर्थको सेवा गरो सारा तीर्थको दर्शन गरो सारा तीर्थको भ्रमण गरो सारा नदी नदी सरोवर तलाउमा स्नान गरो अब उसका लागि केही बाँकी रहँदैन। छिन्दन्ते तिन जालानि तुलसी मूल जाइने तद्देयस्तम ब्रह्महत्याम क्षणते तक्षणाधरि। छिन्दन्ते तिन जालानि तिन जालानि यो संसार रूपी जो आसक्तको जालो छ विषयको जालो छ छिन्दन्ती नाश हुन्छ केले तुलसी मूल जाइने तुलसीको सेवा गर्नाले तद्यम ब्रह्महत्या क्षण तत्क्षणाधरि उसका शरीरमा रहेका ब्रह्महत्यादि पाप पनि सम्पूर्ण नाश भएर जान्छन्। ग्रीष्मकाले दिज श्रेष्ठै सुगन्धै शीतलै जलै
tulasi setanam kritwa naro nirmanam apnuyat grisma rituma sugandha misai ko jal dwara paramba bhagavati tulasi maharani ko archana garcha seva garcha sichai garcha tulasi setanam kritwa tulasi setanam garcha bhane naro nirmanam apnuyat brahmananda brahmananda nirmana pad brahmananda brahma lin huncha to jiva atma bhanu huncha Chandra tava chatramba tasya yastu prayatsate viseshato disanidameshu samukta sarpatakai tulasi mayalai chhata udaunchha shitalta pradan garcha tyo garnale pani sampurna pap bata mukta huncha tesagari baishakma jaladwara tulasi maharani abhishek garcha bhane उले एक एक थप्पा थप्पामा अश्वमेध यज्ञ गरेको फल प्राप्ति गर्दछ Stay.
विष्णु पाउछि नमस्ता पिण्ड सुरनामा विष्णु पाउछि नमस्ता पिण्ड सुरनामा दन्तकाली औले बाबा राम धुनी धामा दन्तकाली औले बाबा राम धुनी धामा कति राम्रो हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नु होला।